विशेष सबैमा नमस्कार। आज हामी सम्पूर्ण जनताको सामु आउनुको कारण चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चाद्वारा विगतमा हाम्रा त्यस्ताका अध्यक्ष श्रीमान जुन चाहिँ सुभाष घिसिङज्यूले जुन चाहिँ एउटा जिटिएको वैधानिकमाथि र जुन चाहिँ मुद्दा दायर गर्नुभएको थियो त्यो विषय लिएर आज फेरि त्यो कुरा चर्चामा छ। फेरि हामीले गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष श्रीमान मन घिसिङज्यूले फेरि त्यसलाई कन्टिन्यू गरेर एउटा जुन चाहिँ एउटा पिटिसन फेरि हाल्नुभयो पश्चिम बङ्गालको उच्च न्यायालयमा। त्यस पश्चात न्यायालयले एउटा स्टेटलाई पनि एउटा डाइरेक्सन दिएको थियो यसलाई पुनर्विचार गर्ने होइन, र त्यो विषयलाई पनि अनदेखा गरेर फेरि स्टेटले इलेक्सनको नोटिफिकेसन निकाल्यो। नोटिफिकेसन पछि गएर फेरि दार्जिलिङबाट फेरि एउटा रिट पिटिसन तपाईँको 30 तारिकको दिन हाल्यो, र 30 तारिकको दिन हालेको पिटिसनको फेरि 2 तारिक यसको हियरिङ भयो, र हियरिङ पश्चात यसलाई फेरि 21 तारिकको दिन यो दुइटै केसलाई एकै तालमा यसको हियरिङ हुने, र त्यस दिन 21 तारिकको दिन न्यायालयले डेट दिएको छ। र विशेष त्यसको लागि हामी उच्च न्यायालयलाई हामी गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। हामी न्यायालयप्रति एकदमै विश्वस्त छौँ कि हामीले न्याय पाउँछौँ, गोर्खा समाजले न्याय पाउँछ, गोर्खा जातिले न्याय पाउँछ, र यहाँको भूभागले पनि न्याय पाउँछ माध्यम चाहिँ उच्च न्यायालयको तर्फबाट भन्ने हामी विश्वस्त छौँ। र विशेष गरेर हामी गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट हाम्रो अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ, किनकि आजसम्म यहाँनिर कसैले सडकमा उत्रेर विरोध गर्छु भने, कसैले के भन्यो, कसै विरोध गरेर पनि आज फेरि चुनावतिर लम्किरहेको हामी देखिरहेका छौँ। गोर्खा जातिको भविष्य हाम्रो यो जिटिए व्यवस्थाले साकार पार्दैन भन्नेहरू पनि आज चुनावको मैदानमा उत्रिरहेको देखिरहेको छौँ हाम्रो। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विषय चाहिँ जिटिए चुनाव होइन, यो कुरा जनताले बुझ्नुपर्छ। हामी जिटिएकै विरुद्ध हौँ। आज भोलि गएर जिटिए चुनाव हुन्छ हुँदैन त्यो भोलि चुनाव प्रक्रियाको प्रक्रियामाथि र चुनाव हुन्छ हुँदैन त्यो भोलिको दिनले तय गर्छ होला, तर भोलिको दिनमा यदि चुनाव भयो भने पनि हुन्छ भने पनि त्यसको हामीलाई केही पनि छैन। तर जबसम्म यो सुनवाईको अन्त हुँदैन, जबसम्म यसको भर्डिक्ट क्लियर हुँदैन, जिटिए वैधानिक छ कि छैन, जिटिएको लिगालिटिजमाथि जुन चाहिँ हियरिङ हुँदैछ होइन, त्यसको हामी अन्तसम्म पर्खिन्छौँ। र हाम्रो मूल मुद्दा अहिले घरिको मुद्दा भनेको चाहिँ जिटिएको वैधानिकतामाथि जुन चाहिँ प्रश्न खडा भएको छ त्यसलाई चाहिँ यहाँको न्यायालयले, भारतको सर्वोच्च न्यायालय, भारत पश्चिम बङ्गालको उच्च न्यायालयले चाहिँ यो माथि चाँडोभन्दा चाँडो यसको विषयवस्तु तपाईँ हाम्रो जनता सामु राखिदिन्छ भन्नेमाथि हामी विश्वस्त छौँ। र जुन चाहिँ कुरा आज गोर्खा राष्ट्र मुक्ति मोर्चालाई जुन चाहिँ तरिकाले एउटा विरोध हाम्रो विरोध भइरहेको छ, हामी सडकमा ओर्लेनौँ, हामीले विरोध गरेनौँ, सडकमा उत्रिनुपर्छ, मैदानमा उत्रिनुपर्छ, यो सबै कुराहरू छ। यो सबै कुराहरूलाई हेर्नुहोस्, विरोध गर्ने तरिका धेरै तरिकाले हुन्छ। हामीले जुन चाहिँ विरोध गर्दैछौँ त्यो सरकारदेखि माथि उभिएर, सरकारदेखिको माथि जुन चाहिँ विषयवस्तु छ, हामी जहाँनिर अन्तिम एउटा भनिन्छ नि है, अब भारत देशमा न्यायालयभन्दा माथि कोही पनि छैन, र त्यो हामी न्याय हामीले त्यहाँ माग्दैछौँ। हाम्रो यहाँनिर सुनवाई भएन, हामी राजनैतिक लडाइँ पनि लड्यौँ, सबै लडाइँहरू लड्दा पनि आज हामी कानुनी रूपमा हामी अघि बढिरहेको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। त्यसले गर्दा जुन चाहिँ तरिकाले मन घिसिङज्यू, श्रीमान अध्यक्ष मन घिसिङज्यूले यो कुरालाई अगाडि बढाइदिनु भयो है, त्यो नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विरोध हो। र आज हामीलाई एउटा नेतृत्व भएपछि, एउटा नेता भएपछि मन घिसिङज्यू जस्तो हुनुपर्छ भन्ने हामीलाई लाग्छ, किनकि आज नत्र हिजो पनि धेरैले विरोध गर्यो, धेरैले मैदानमा उतार्यो, तर आज काहीँ न काहीँ सरकारको दबाउमा आएर त्यो आन्दोलनलाई छोड्नु पर्यो, धेरैलाई जेल पठाउनु पर्यो, धेरै थुप्रै त्यस्तो कहानीहरू भएको छ हिजो विगतको दिनमा। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जति पनि क्याडरहरू छ, जति प्रजा छ, उहाँहरूलाई पनि बचाएर, उहाँहरूलाई जोगाएर, सँगसँगै पहाड अशान्ति पनि हुनु हुँदैन र यहाँको जनताले पनि दुःख पाउनु हुँदैन भनेर सबै कुरालाई निहालेर फेरि हामी न्यायालयतर्फबाट नै यो कुरालाई अगाडि बढाउनु पर्छ, किनकि जतैबाट घुमेर गए पनि अन्तमा
यसको वैधानिकतामाथि जुन चाहिँ खडा भएको प्रश्न छ त्यसलाई निराकार गर्ने भनेको नै न्यायालय हो र हामीको पक्षमा जुन चाहिँ न्यायालयले जुन चाहिँ जिटिएको वैधानिकमाथि जुन चाहिँ तरिकाले सुनवाई गर्छ हामी त्यसको प्रतीक्षामा छौँ र हामीलाई पूर्ण विश्वास छ पूर्ण आशा छ पूर्ण भरोसा छ भारतको जुन चाहिँ न्यायपालिकामाथि हामीलाई भारतको न्यायपालिकाले नै हामीलाई भोलिको दिनमा हाम्रो पक्षमा र यो गोर्खा जातिलाई न्याय दिन्छ भन्ने पूर्ण आशा गर्दछौँ र मुरी मुरी धन्यवाद फेरि पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई यहाँबाट गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट दिन चाहन्छौँ। धन्यवाद।